हुनुपर्ने चाहिँ के हुनुपर्छ भने जसुकैले हेरोस् न, हामी फियर गरिरहेछौँ भने अब हेर जसुकैले भन्नुपर्ने थियो, तर त्यो भन्नका लागि तपाईँहरूलाई रियली के कुराले चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पारिरहेको छ, तपाईँहरूको शङ्का के हो, कहाँ तपाईँहरूलाई प्रब्लम परिरहेको छ? जेनरली त हामी के बुझ्न सक्छौँ भने जसले हेर्दा पनि म फियर छु, जुनसुकै निकाय जतिखेर आऊ पारदर्शी छ, बुक्स यहीँ छ, हामी बुक मिलाएर चाहिँ गर्ने काम गरिरहेको हुँदैनौँ। त यसले के शङ्का उब्जायो भने यहाँ बुक सुक मिलाउने काम पनि हुन्छ, गडबड गर्ने काम पनि हुन्छ, अनि उसले एउटाले हेर्ने अर्कोले नभए अर्कोले कुनै न कुनै निकायले भेट्टाउँछ कि भन्ने डर तपाईँहरूलाई भएको हो कि भन्ने एउटा आशंकाको कुरा त हामीले गर्नुपर्ने। त्यस कारण यसलाई स्पष्ट पारिदिनु होला, त्यो डरका कारणले यसलाई पनि हेर्छ त्यहाँ पनि खुवाउनु पर्ने होला, यसले पनि हेर्छ त्यहाँ पनि, यो खुवाउने ठाउँहरू धेरै भएका कारणले घट्नु पर्यो भन्नु खोजिया हो कि खुलेर भन्नु होला, खुल्न मिल्छ कि मिल्दैन, अथवा यसलाई स्पष्ट पारिदिनु भयो भने अघि माननीयज्यूले भने जस्तै कानुनी रूपमा अहिले आइरहेको छ नि त, समितिमा नै आएको छ अख्तियारले भनेका कुराहरूलाई, हामीलाई काम गर्न सजिलो हुन्छ। मैले यति थपेँ, जहाँ बदनियत राखिएको छ, जहाँ गलत छ, जहाँ गलत काम भएको छ, त्यो जति राजनीतिक हिसाबले शक्तिशाली होस्, त्यो जति ठुलो व्यापारी होस्, व्यवसायी होस्, उद्योगपति होस्, घरानिया होस्, चाहे त्यो राजनीतिक घरानिया होस्, चाहे त्यो व्यवसायिक घरानिया होस्, कानुनले सबैसँग समान व्यवहार गर्छ, गर्नै पर्छ। त्यहाँ कुनै स्पेसल प्रोटेक्सन कसैले पाउँदैन, पोलिटिकल मान्छेले पनि पाउँदैन, अरू कम्युनिटीको मान्छेले पनि पाउँदैन। हाम्रो तर हाम्रो कानुनहरू बन्दै गर्दा वा बनाउँदै गर्दाखेरि चाहिँ सँगै के रहनु हुँदैन भनेदेखि भने चाहिँ हामीहरू कहीँ कतिपय ठाउँहरूमा चाहिँ कुराहरू उठेको छ, यो जस्तो समन्वय गर्नुभयो सभापतिजी लगायत, यहाँ उहाँले नै भन्नुभएको छ, हेर्नुहोस् त राष्ट्र ब्याङ्क एउटा वित्तीय इकाइ छ, हाम्रो सिआइबी छ, सबै कुरा समन्वय गर्नु ठाउँमा पछिल्लो समयमा चाहिँ स्टेटकै मसिनरीले कहिलेकाहीँ बरालिने, काहीँ चाहिँ एकदम हिरोइजम देखाउनु पर्ने, जसको कारणले गर्दाखेरि चाहिँ जे कुरा हुनुपर्ने त्यो कुरा नहुने, जाने जसले दण्ड पाउनु पर्ने त्यसले दण्ड नपाउने, त्यो दण्डबाट उन्मुक्ति पाउने, तर त्यसले आम रूपमा चाहिँ त्यो कम्युनिटीलाई, चाहे जुनसुकै कम्युनिटी होस्, त्यसलाई चाहिँ ठुलो असर गर्ने, त्यसले खास गरी अहिलेको सन्दर्भमा चाहिँ हाम्रो बिजनेस कम्युनिटीलाई त्यसले ठुलो उथलपुथल असर गर्ने हो, त्यो खालको स्थिति नहुनेतर्फ पनि स्टेटका मसिनरीहरूलाई हामीले सचेत बनाउनु पर्ने काम हाम्रो हामीले राखिराख्नुपर्छ भन्ने लाग्छ। एउटा गल्ती हामीबाट पनि भएको छ कि हामीले यो संसद व्यवस्थापिका संसद खास गरिकन लोअर हाउसबाट हामीले पार्लियामेन्टबाट हामीले सम्पत्ति शुद्धिकरण सम्बन्धी बिल पास गऱ्यौँ अघिल्लो चुनावभन्दा अगाडि नै, रातारात हामीले चाहिँ नियमहरू संशोधन गरेर पास गऱ्यौँ, निलम्बन गरेर पारित गऱ्यौँ, तर राष्ट्रसभाले त्यसलाई नियमन निलम्बन गरेर पारित नगरिदिँदाखेरि समितिमा पठाउँदै गर्दाखेरि चाहिँ अहिले ग्रे लिस्टको कुरा चाहिँ सायद त्यतिखेर नभए सायद त्यतिखेर अब्जर्भेसनको हामी धेरै सजिलो अवस्थामा हुन्थ्यौँ। राष्ट्रसभालाई हामीले अनुरोध पनि गऱ्यौँ त्यतिखेर, तर उहाँले नगर्दाखेरि उत्पत्ति प्रतिनिधि सभामा भएकोले गर्दा फेरि फर्केर त्यो प्रतिनिधि सभामा आयो, आज बल्ल विधान समितिले पारित गर्यो उहाँहरूको हिजो। एउटा समय अलिकति थोरै हाम्रो संसदबाट पनि हामीबाट केही कुराहरू समयमा गर्न नसक्दाखेरि भएको छ। र मेरो अन्तिममा चाहिँ यहाँ मान्यवरले भन्नुभएको कुरासँग मेरो भावनासँग सहमति छ, तर यो कुराले पनि हामीले याद गर्नुपर्छ, यो दलहरूको एउटै धारणा रहनुपर्छ, सब एउटै कुरामा सहमत हुनुपर्छ भन्नेले सबलाई जिम्मेवारीबाट भाग्न सजिलो बनाएको छ, एउटै धारणा रहँदैन। म एकछिनलाई मान्दु न, म नाफा भनेको एकदमै सकारात्मक कुरा हो भन्ने राजनीतिक दृष्टिकोण राख्ने मान्छे हुँ, नाफाले नै इकोनोमीलाई चलायमान बोलाउँछ भन्ने कुरा मान्दछु म, त्यस कारण नाफा भन्ने तत्त्व भएन भने इकोनोमी बन्दैन भन्ने कुरा मान्दछु म। तर नाफा नै समस्या हो, शोषण नभएर नाफा हुँदैन भन्ने अर्को राजनीतिक दृष्टिकोण छ, त्यो राजनीतिक दृष्टिकोणलाई बोकेर जनमत बन्छ, त्यो जनमतबाट जनप्रतिनिधि हुन्छ, अनि हाम्रो बिचमा एउटै धारणा बन्छ। म 1990 नेपालका उद्योगहरू निजीकरण नगरेको नेपाल त्यो बेलामा टाट पल्टिन्थ्यो भन्ने मान्यता राख्छु, र म त्यो बेलामा निजीकरण गर्ने त्यो बेलाको प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई पटक पटक धन्यवाद दिन्छु, मै साथी रामशरण महतलाई म पटक पटक सलाम गर्छु कि उनीहरूले नेपालको अर्थतन्त्र जोगाइदिए भनेर भन्छु। तर नेपालको ठुलो एउटा राजनीतिक पङ्क्ति छ जसले नेपालको अर्थतन्त्र डुबाउने सबैभन्दा ठुलो खलनायक नै त्यो बेलाका पात्रहरू हुन् र उनीहरूको कारणले गर्दा र त्यो निर्णयको कारणले गर्दा नेपालको उद्योग डुब्यो, र अहिले पनि पटक पटक कुनै पनि छलफल आयो भने, कुनै राजनीतिक सन्दर्भ आयो भने हामी गर्नेछौँ ती हिजो बन्द भएको उद्योगहरूलाई फेरि सरकारले सञ्चालन गर्छ, सरकारले चुरोट बनाउने छ, सरकारले लत्ता कपडा बनाउने छ, सरकारले इट्टा बनाउने छ, सिमेन्ट बनाउने छ भनेर भन्ने राजनीतिक दृष्टिकोण राख्ने पनि हामीहरू छौँ। म सही गलत भन्दिनँ, मेरो दृष्टिकोण मेरो ठाउँमा मलाई सही लाग्ला, अर्कोको अर्को ठाउँमा सही लाग्ला, भनेपछि हामी सबैको सबै कुराका सन्दर्भमा एउटै कुरा हुन्छ त हुँदैन नि त। त्यसैले तपाईँहरू मिलेर एउटै कुरा हुनुहोस् भनेको, तपाईँहरू मिलेर सबैले एउटै व्यवसाय गर्नुहोस् भने जस्तै हो कि हो। सबै यहाँ उपस्थित सबैजनालाई सभापतिजी, म दुईवटा डाटाबाट सुरु गर्न चाहन्छु, मसँग दुईवटा डाटा छन् यहाँ। एउटा सम्पत्ति शुद्धिकरण विभागबाट दर्ता भएका मुद्दाहरूको डाटामा म कुरा गर्छु, अर्को म उजुरीको डाटा, यो दुईवटा डाटामा म कुराकानी गर्छु, त्यसपछि मेरा प्रश्नहरू छन्, त्यो प्रश्नहरू रिपोर्ट गरेर जवाब दिनुहुनेछ भन्ने विश्वास गर्छु। यो मुद्दा दर्ताको सङ्ख्या हेर्दाखेरि असाध्यै कम छ, यो वर्षभरिमा एउटा दुईवटा तिनवटा मुद्दा छ, कुनै कुनै बेलामा यो देखिन्छ, यो दर्ताको कुरा हो, यो मुद्दा दर्ताको कुरा हो।
यसमा अदालतले गर्ने निर्णयको डाटा मसँग अहिले छैन, यसको हिसाब छैन, अब 100% छैन भन्ने मलाई थाहा छ, तर यो अवस्था यो छ। पछिल्लो 78-79 को हिसाब हेर्नुहुन्छ भने 3 छ, मैले विगत 10-12 वर्षसम्मको यो डाटा विभागमा दर्ता भएका मुद्दाको 1, 2, 8, 13 हाइएस्ट 14 पुगेको रहेछ यो मुद्दा दर्ताको सङ्ख्या राज्यको यति धेरै स्रोत साधन प्रयोग हुने अवस्थाको। अब त्योसँगै उजुरीको कुराकानी हेरौँ सभापतिज्यू, उजुरी र कुरो मुद्दालाई यसलाई कम्पेयर गर्न सजिलो हुन्छ। उजुरी सङ्ख्या र यो मुद्दा दर्ताको सङ्ख्या तुलना गर्दा त यो त यो तथ्याङ्क असाध्य रोचक तथ्याङ्क देखिन्छ। उजुरीको सङ्ख्या पहाड जस्तो देखिन्छ, 3 अङ्कसम्म पनि गएको देखिन्छ, अनि मुद्दा दर्ता चाहिँ सिङ्गल डिजिटमा छ, कहीँ कहीँ डबल डिजिटमा देखिन्छ। यो एउटा महत्त्वपूर्ण कुरा मैले यहाँ जानकारी गराएँ। अब अलिकति निजी क्षेत्रको कुरा म छोएर म प्रश्नहरूतिर जान चाहन्छु। निजी क्षेत्रको साथीहरूले अलिकति मोही माग्ने ढोर लुकाउने काम गर्नुभयो, मलाई थाहा छ त्यहाँभित्र यथार्थभन्दा डर लुकेको छ, उहाँको डर बोलेको होइन नबोलेको मैले प्रष्ट सुनेको छु निजी क्षेत्रको कुराकानी गर्दाखेरि। अब कुन किसिमको समस्या उहाँले भोगिरहनु भएको छ भन्ने कुरा अमूर्त रूपमा भन्ने कुरा त भन्नै पर्दैन थियो, आज बैठकमा हुनै पर्दैन थियो। मैले यो कुरा किन बताइरहेको छु भने सभापतिज्यू, यो लाइनमा बसेका मान्छेहरू हाइएस्ट ट्याक्स पेयरमध्ये पर्नुहुन्छ कम्पेयर टु यो लाइनमा बसेका मान्छेहरू। अभियसली हाइएस्ट ट्याक्स पेयर भनेको मतलब धेरै इम्प्लोइमेन्ट जेनेरेट गर्ने मान्छे हो। संसारको कुनै पनि समाजमा राष्ट्रमा ट्याक्स पेयर्सहरूको इज्जत, अधिकतम ट्याक्स पे गर्नेहरूको इज्जत अत्यन्त धेरै हुन्छ। यहाँ समस्या कहाँनिर आएको छ भने सही कार्य गरेर कमाएको हो कि गलत कार्य गरेर कमाएको हो, गलत कार्य गरेर कमाएको छ भने पनि काहीँ न काहीँ पोलिटिकल प्रोटेक्सन छ कि छैन भन्ने कुराले अर्थ राखेको हुनाले, त्यो राम्रो काम गर्दा पनि नराम्रो काम गर्दा पनि पोलिटिकल्ली म प्रोटेक्टेड छ कि छैन भन्ने कुराले उहाँहरूलाई धेरै खुल्न दिएको छैन। तर हामीले कम्तीमा यो हलमा बसेका नीति निर्माताले उहाँहरूले नबोलेको कुरा सुन्न सक्नुपर्ने हुन्छ, ट्याक्स पेयरको त्यति इज्जत हामीले गर्न सक्नुपर्ने हुन्छ। म एउटा कुरा स्पष्ट पार्न चाहन्छु सभापतिज्यू मार्फत कि साथीहरूलाई, तपाईँहरूलाई कुनै नेताले प्रोटेक्ट गरुन्जेलसम्म तपाईँको अवस्था यही रहन्छ, तर राज्यको नीतिले जब प्रोटेक्ट गर्छ त्यसपछि तपाईँहरू प्रोटेक्टेड हुनुहुन्छ। तपाईँहरू कतिजना राज्यको नीतिबाट प्रोटेक्टेड हुन नपाएर नेताको प्रोटेक्सनमा बाध्यतावश जानुभएको छ, छातीमा हात राखेर आफै म भन्नुहोला, इच्छाले रहरले खुसीले होइन बाध्यताले। कुनै दसैँ कुनै तिहार कुनै चाडपर्व छुटेको छ, तपाईँहरूले विभिन्न निकायमा चाहिँ रक्सी या विभिन्न सामान उपहार स्वरूप हाँसेर नपुर्याएको, किन पुर्याउनु परेको छ तपाईँहरूले? किनकि तपाईँहरूलाई थाहा छ यदि मान्छे राखिएन भने, ठाउँ ठाउँमा उपहार दिइएन भने तपाईँहरूले दुःख पाउनुहुन्छ, नसोचेको दुःख नखोजेको दुःख पाउनुहुन्छ। आजको युगमा आएर हामीले यो विषयमा खुलेर डिस्कस गर्न सकेनौँ भने निजी क्षेत्रले सास फेर्न पाउँदैन। अब कुरा आयो आज हामीले डिस्कस गर्न खोजेको सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागको। सभापतिज्यू, सरकारले राजस्व चुहावट र सम्पत्ति शुद्धिकरणका गम्भीर मुद्दामा विशेष छानबिन र तहकिकात गरेर समस्याको पहिचान, समाधानका कानुनी उपाय र मातहतका अन्य निकायलाई सक्रिय बनाउने र अब उपरान्त यस्तो गतिविधि देशमा नहुन् भनेर विशेष गरेर यो राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग र यसको काम कारवाहीको परिकल्पना गरेको हो। तर जब यो निकाय प्रधानमन्त्री मातहत लगियो त्यसपछि यी दुवै निकायहरूको उपाध्ययता लगभग समाप्त भएको गुनासो आएको छ, हुनुहुने थिएन। अहिले नेतृत्व गरिरहनुभएका महानिर्देशक ज्यूहरू कहिलेबाट आउनुभएको छ उहाँहरूको, त्यसको मैले उहाँहरूको विषयलाई या कुनै अहिले कार्यरत साथीहरूको विषयमा कुराकानी गर्न खोजेको होइन, मैले इन्स्टिट्युसनको कुराकानी गर्ने खोजेको, संस्थाका रूपमा हामीले कुराकानी गर्नुपर्छ। व्यक्तिका रूपमा त उहाँहरू कहिले कुनै जिम्मेवारीमा हुनुहुन्छ, कहिले कुन जिम्मेवारीमा जानुहुन्छ, तर हामीले देखेको गुनासो के छ भने पार्टीलाई सहयोग गरेको, नेताहरूको नजिक भएको, दुई नम्बरी गर्ने तर छानबिन गर्ने निकायलाई अलिकति प्रभावित गर्न सक्ने चाहिँ वातावरण भएको गुनासो तपाईँले सुन्न चाहनुभयो भने त्यसको चाङ छ सभापतिज्यू, एकदम जगजाहेर छर्लङ्ग छ यो। मैले अहिले पनि भनिहालेँ, यो अहिलेको कुरा गरेको होइन, मैले होल इन्स्टिट्युसनलाई लामो समयदेखि हेर्न आउनुभयो भने एउटा त्रासको वातावरणमा यी इन्स्टिट्युसनहरू छन्, आजको कुरा होइन। यतिसम्म त्रास छ, निजी क्षेत्रका साथीहरूले बोल्नुहुन्छ कि भनेर म लास्टमा बोलेको, उहाँहरूले बोल्न सक्नु भएन। मैले अघि भने जस्तै हामी नीति निर्माताले सुन्न सक्नुपर्ने कुरा के हो भने
उहाँहरूमा चर्चा यतिसम्म छ कि कोही अलिकति राम्रो घडी र अलिकति मोटो सिक्री लगाएर गयो भने पनि यसलाई चाहिँ कि राजस्वले तान्छ कि यसलाई चाहिँ सम्पत्ति शुद्धिकरणले बोलाउँछ भन्ने त्रास उहाँहरूको मनमा छ। यहाँ उपस्थित हुनुभएको मनमा छैन होला, तर उहाँहरू मातहत रहेका धेरैजनाको मनमा छ। यो आज हिजो आज तपाईँहरू आएर अथवा कोही भएको कसैको पालाको कुरा होइन, इन्स्टिट्युसनको इमेज, राज्यको निकायको इमेज यहाँसम्म सृजना भएको छ। अनि हामी ग्रिन लिस्टमा नपरे, हामी ब्ल्याक लिस्टमा नपरे कहाँ पर्छौँ? किनकि यी संस्थाहरू जसलाई प्रभावकारी बनाउनको निमित्त हामीले प्रधानमन्त्री कार्यालयमा त ल्यायौँ, अफकोर्स प्रधानमन्त्रीको व्यवस्था हो, प्रधानमन्त्रीलाई जति पावरफुल बनाउन सक्यो, एक्जिक्युटिभ त प्रधानमन्त्री हो, त्यो कुनै उद्देश्य सही उद्देश्यका साथ साथ आएको थियो होला। तर हाम्रो राजनीति, दलीय भागभन्डा, कोल्युसन कल्चर, यी सबै चिजले गर्दाखेरि त्यसले फङ्सन गर्न सकेन र त्यसको मार अत्यधिक धेरै निजी क्षेत्रलाई पर्यो, केही गरेर खाने मान्छेहरूलाई पर्यो। अर्थात् पैसा कमाउनु भनेको, धनी हुनु भनेको अपराधी हुनु हो, त्यस्तो भाषा सृजना भयो। दुःख पाउनु भए केही पनि होइन भन्ने कुरा सृजना हुन गयो र त्यसको अन्त्य गर्न सकिन्छ, गर्नुपर्ने हुन्छ। नीतिगत रूपमा हामीले कसरी अन्त्य गर्ने, नियतका रूपमा नेतृत्वले कसरी गर्ने भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। र अहिले अब हामी हाम्रो सामुन्ना खडा भएको यो प्रश्न के छ भने, यो एपिजीको रिपोर्ट अनुसार चाहिँ आउने असोजसम्म चाहिँ कार्य प्रगति हेरेर नेपाललाई ग्रे लिस्टमा राख्ने कि नराख्ने भन्ने निर्णय हुनेछ भन्ने कुरा आएको छ। यो एपिजीले औल्याएको गर्नै पर्ने कामहरूमा के कति काम भएका छन् त्यसको लिस्ट आउट हामीले गर्नु पऱ्यो। बाँकी समयमा यी सबै कामहरू हुन्छन् कि हुँदैनन्, हामीले ऐन संशोधन गऱ्यौँ, ऐन संशोधन गरिसकेपछि कि ऐन संशोधन गर्ने बित्तिकै हामी रिस्कबाट बाहिर निस्क्यौँ कि निस्किएनौँ, यी अझ रिस्क बाँकी छन्। त्यो रिस्क के हुन्? आज माननीयज्यूले बुदागत रूपमा यो रिस्क बाँकी छन् है, ऐनले यी सम्बोधन गरे, ऐनले सम्बोधन गर्दा गर्दै पनि यी रिस्कहरू बाँकी। मैले अहिले लोकल कुराहरू भने, त्यो थ्रेट, त्यो डरको ठाउँ भएको छ, कुनै समय अख्तियारको एउटा डर थियो नि, त्यो डरको वातावरण सृजना भएको छ, नट बिकज अफ यु, बिकज अफ द वे द इन्स्टिट्युसन इज रनिङ। त्यो इन्स्टिट्युसन चलेका कारणले लामो समयदेखि त्यो डर छ, त्यो डरबाट पहिला बाहिर निकाल्नुपर्छ। त्यो डर होइन, त्यो साँच्चै भर हो भन्ने वातावरण सृजना गर्नुपर्छ। र मैले अहिले भनेको यो ग्रे लिस्टको कुरामा हामी कहाँ कहाँ छौँ त्यो भन्नु पऱ्यो। र मानौँ हामी ग्रे लिस्टमा चाहिँ हामीलाई राखियो रे, हामीले गऱ्यौँ, हामीले कानुन पनि संशोधन गऱ्यौँ, ग्रे लिस्टमा राखियो भने त्यसको कन्सिक्वेन्सेस के हो, हामीले के, हाम्रो कस्ट के हो, हामीलाई कस्तो कस्ट पर्न आउँछ? जस्तो कि मानौँ यसले चाहिँ हाम्रो इन्टरनेसनल ट्रान्ज्याक्सनहरूलाई के असर गर्छ। पहिला पनि ग्रे लिस्टमा गएको भन्ने मैले अलिकति सुनेको थिएँ, म स्योर चाहिँ छैन त्यति बेलाको अवस्था के थियो र त्यतिखेर र अहिलेको अवस्थामा के फरक पर्छ। अब विभिन्न अध्ययनहरूले चाहिँ ग्रे लिस्टमा रहेका सम्बन्धित मुलुकहरूमा आउने पुँजीको उल्लेख्य रूपमा चाहिँ कमी हुने जस्तो देखिएको छ। विदेशी लगानी वृद्धि गर्ने कुरा गरिरहेको बेलामा यसले गर्ने विदेशी लगानीमा हुने असर के छ, त्यसबारेमा पनि माननीय सचिवज्यूले स्पष्ट पार्नुहोला। अब यो प्राविधिक कुराहरू जति गरे पनि यो तपाईँको चाहिँ यो भ्रष्टाचार भन्नुहोस्, तस्करी, हुन्डी, मानव विवेचन, यी विषयहरू चाहिँ जोखिम हुन्, तर भ्रष्टाचार, तस्करी, हुन्डी नियन्त्रण, त्यसका आधारहरू के हुन्, तस्करी कसरी बढेको छ, कसरी घटाउन सकिन्छ, र यो नेपालमै खपत नहुने सामान ठुलो मात्रामा नेपाल आएका छन्, ती सामानहरू कहाँ जान्छन्, यसबारेको चाहिँ कुरा, यी महत्त्वपूर्ण यी विषयहरूलाई छोडेर अलिकति आतङ्क भनिए जस्तै त्यस्तो वातावरण सृजना भएको छ। त्यसलाई अन्त्य गर्नको निमित्त यहाँहरूले के कुराहरूलाई ध्यान दिनुभएको छ? र राजस्वका महानिदेशकज्यूलाई चाहिँ म एउटा कुरा के सोध्छु भने, यो चाहिँ छापा हान्यो तर मुद्दा चलेन भन्ने कुराहरू धेरै सुन्न पाइन्छ। छापा कति हानियो, मुद्दा कति चल्यो, त्यसबारेको तपाईँहरूको डाटा कहीँ उपलब्ध हुन सक्छ कि सक्दैन? अब आरोपबाट तपाईँहरू बाहिर हुनुहुन्न, त्यसबारेमा हामीले गर्ने कुरा यही नै हो। त्यस कारणले यो लेनदेन नमिल्दा मुद्दामा जान्छ भन्ने कुरा चाहिँ एकदम हामीले अहिले तपाईँहरूलाई खुसी पार्न, दङ्ग पार्न, नकुरै ननिकाले नै फरक नपरे पनि यो यति धेरै व्याप्त छ कि चिन्नुपर्छ। आजभोलि कस्तो छ अरे भने, यो जित्ने मुद्दामा पनि पैसाको चलखेल हुने रहेछ अरे क्या, जित्ने मुद्दा पनि जितिन्न पैसा नखुवाइ भन्ने परिसक्यो, अब सही छु, सही हुँदा पनि सही भएर पुग्दैन रहेछ, चिनेको हुनुपर्ने रहेछ भन्ने, मतलब सिङ्गो राज्यको चाहिँ भाष्य यस्तो बनाइरहेका छौँ। सिङ्गो समाज प्रभावित हुनुपर्छ, पैसा हुनुपर्छ, मान्छे चिन्नुपर्छ, आफ्नो मान्छे चाहिन्छ, पोलिटिकल प्रोटेक्सन चाहिन्छ, राजस्वमा आफ्नो मान्छे चाहिन्छ, सम्पत्ति शुद्धिकरणमा आफ्नो मान्छे चाहिन्छ, जस्ता विषयहरूमा चाहिँ अलिकति बढी त्यो भाष्य सृजना भएको छ। यसरी हामीले समाजलाई कहाँ लिएर जान सक्छौँ होला, यो विषयमा अलिकति स्पष्ट पार्नुहोला। र यो उजुरी, प्रारम्भिक उजुरी, यसमा भइरहेको छानबिनका कुराहरू पनि अलिकति छताछुल्ल हुने, त्यसले गर्दा मान्छेलाई अलिकति
तर्साउने यो त्रसित हुनुपर्ने मुद्दै नचल्ने विषयमा पनि आएका प्रारम्भिक छानबिनको पनि मिडिया ट्रायलहरू हुने यस्ता विषयहरूले चाहिँ संस्थाको गरिमालाई र जुन उद्देश्यका लागि यस्ता संवेदनशील निकायहरू छन् तिनको संवेदनशीलतालाई भोलि अत्यन्त कमजोर बनाउँछ र कमजोर संरचनाहरू राज्यका निकायहरू कमजोर हुँदा अन्ततोगत्त लोकतन्त्रप्रतिको विश्वास उडेर जान्छ। आम नागरिकलाई विश्वास त दिलाउँ कि राज्यले गलत गरेको ठाउँमा चाहिँ पनिस गर्छ, राम्रो गरेको ठाउँमा राम्रो गर्छ भन्ने कुरा त होस्। मैले आलोचना मात्र गरेँ भन्नुहोला, सुरुवाती चरणमा राजस्व अनुसन्धानले जब सुनकाण्डको सुरुवात गरेको थियो प्रारम्भिक चरणमा अत्यन्त द्रुत गतिमा तपाईँहरूले काम गर्नुभएको त मैले सार्वजनिक रूपमा सदनबाट पनि यस विषयको चर्चा पनि गरेको छु। त्यस कारणले हामी चाह्यो भने गर्न सक्ने अवस्थामा छौँ, तर हामीलाई केले रोकेको छ? पोलिटिकल कुनै इन्फ्लुएन्सले गर्दाखेरि हामीसँग हामी रोकिएका छौँ कि अथवा के कारणले हामी रोकिएका छौँ? यति धेरै इन्डिकेटर्सहरू तल गइरहेको यो बेलामा हामी गम्भीर हुनैपर्छ। कानुनी रूपमा देखिएका बाधा अडचनका बारेमा हामी कुराकानी गर्न सक्छौँ, हामी सदनबाट समितिहरूबाट यसलाई छलफल गरेर टुङ्गोमा पुर्याउन सक्छौँ। तर हामी सधैँ यसै गरी चलिरहेको छ हुनैछ, अब हुनसक्ने पहुँच भएकाहरूले प्रोटेक्सन पाएकै छन्, नपाउनेहरूको चलिरहेकै छ भनिरहने भने एउटा चरम निराशाको बाटोतर्फ हामी गइरहेका हुन्छौँ। त्यसलाई अन्त्य गर्ने सुरुवात त कुनै न कुनै पुस्ताले गर्नुपर्ला नि, कुनै न कुनै पोइन्टमा गएर कुनै न कुनै बिन्दुमा गएर त गर्नुपर्ला नि। त्यो बिन्दु यो होइन र, ती मानिसहरू हामी होइन र, हामी सक्दैनौँ र यो सबै चिज गर्नको लागि। यो फेयरलेस भयमुक्त र जे हो त्यही नै हुन्छ भन्ने कुराको सुरुवात हामीले गर्न सकेनौँ भने हेर्नुहोस्, अहिले हामीलाई लाग्दो हो कतिपय मान्छेलाई, अहिले त हामीसँग शक्ति छ, हामी त पावर छ, हामी त जे पनि गर्न सक्छौँ मान्छेलाई भनेर शक्तिको दुरुपयोग गरेको देखिन्छ। पञ्चायतकालको अन्त्यतिर पनि यसै गरी शक्तिको दुरुपयोग हुन्थ्यो। अलिकति प्रजातन्त्रमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने, गणतन्त्रमा विश्वास गर्ने, बहुदल मन पराउनेहरूलाई मुद्दा लाउने, दुःख दिने, आफ्नो अनुसन्धानका लागि बोलाउने, अनेक गराउने, दुःख दिने भएको थियो। उनीहरूलाई लाग्थ्यो कि बहुत शक्तिशाली छौँ भन्ने कुरा हामीलाई लाग्थ्यो। अहिले लगभग त्यस्तै परिस्थिति सृजना भएको छ। शक्तिशाली मानिस आफूसँग छैन, शक्तिमा हामी छैनौँ भने हामी कहीँ न कहीँ अप्ठ्यारोमा पर्छौँ भन्ने कुराको भाष्य यो समाजमा स्थापित भयो भने यसले लोकतन्त्रलाई कमजोर बनाउँछ, मुलुकलाई कमजोर बनाउँछ। त्यसैले आरोप प्रत्यारोप यी चिजहरूभन्दा माथि उठेर कसरी सुधार्न सकिन्छ र विशेष गरेर अहिले यो पछिल्लो समय यो हामीले मनी लन्ड्रिङ बिललाई पनि अगाडि बढायौँ, त्यसले हाम्रो रिस्कलाई कति घटायो र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जुन ढङ्गले अहिले चाहिँ यो कुराहरू चलिरहेका छन्, आशंका जुन डर जुन भएको वातावरण सृजना भइसकेको छ, स्पेसली इन्टरनेसनल ट्रान्जेक्सनहरूको कुरालाई लिएर भन्नुहोस् अथवा आसन्न लगानी सम्मेलनमै पनि हामीले सबै कुरा गरिसक्यौँ, तर यसले उनीहरूले भोलि गर्ने प्रश्नबाट हामीले त कानुन बनाएका छौँ, सो नो निड टु वरी अथवा चिन्ताको विषय छैन भनेर हामीले अस्योर गराउन सक्ने इन्टरनेसनल कम्युनिटीलाई, बिसाइज अघि राजेन्द्र पाण्डेजीले भन्नुभएको जस्तो हामीसँग प्रोजेक्ट्सहरू पिक गर्नको लागि रेडी नभएको, चाहे त्यो इन्भाइरोमेन्टको स्टडी होस्, चाहे अन्य ट्याक्स लका कुराहरू आउलान्, त्यसको चाहिँ नि कानुनहरूका अस्पष्टताका बावजुद पनि के यसै कारणले यो चाहिँ ग्रे लिस्टमा पर्ने जुन कुराहरू गरिएको छ, यो ग्रे लिस्टबाट बाहिर निस्कने कुरामा चाहिँ हामीले बनाएको कानुन र अन्य कुराहरूमा हामी कति स्पष्ट हुन सक्छौँ, यसबारे चाहिँ स्पष्ट पारिदिनु होला बुदागत रूपमा अहिले उठेका कुराहरू भन्ने कुरा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। समयका लागि सभापतिज्यूलाई धेरै थोरै समग्र अर्थतन्त्रका बारेमा आफ्ना दुःखहरू अहिलेका आफ्ना विश्लेषणहरू राख्नुभयो, जुन स्वाभाविक पनि छ, तर ती विषयहरू आज यहाँको छलफलको विषय होइनन् भन्ने मलाई लाग्छ। यो विषय यद्यपि छलफल गर्ने उपयुक्त ठाउँमा गर्ने नै पर्नेछ। हाम्रो अर्थतन्त्रको बारेमा धेरै कुराहरू हामीले भनिराख्नु परेन। गाउँको अवस्था कस्तो छ भन्ने अघि मान्य बुद्धिमान तामाङले बताउनु भयो। हामी यहाँ कार्यक्रम गरिरहँदै गर्दा सम्माननीय प्रधानमन्त्रीको सम्बोधन थियो, जहाँ उहाँ आफैले 1777 माइल स्टोनमा यो 7 महिनामा जम्मा 36% मात्रै पुरा गर्न सकिएको र काम गरेर परिणाम दिन नसकेकोमा म बेचैन छु भनेर भर्खर उहाँको स्टेटमेन्ट आयो। यो इकोनोमीकोलाई सरकारको कारणले गर्दा मात्रै पनि समस्या हुने होइन, सरकारको कारणले गर्दा मात्रै पनि समाधान हुने होइन, तर हाम्रो अर्थतन्त्रको अहिलेको अवस्थामा सरकार आफैले गर्नुपर्ने कामको सन्दर्भमा आजै प्रधानमन्त्रीको स्टेटमेन्ट हामीले सुन्यौँ र त्यसलाई अर्को त्यसको सार खिच्यौँ भने तपाईँले अर्थतन्त्रलाई ठिक बनाउनका लागि सरकारले गरिरहेको यदि 100 पूर्णाङ्क हो भने कति पूर्णाङ्क तपाईँ कति उत्तर दिनुहुन्छ, कति अङ्क दिनुहुन्छ भनेर भन्दा गर्दा प्रधानमन्त्री आफैले त 40 दिनुभएको छैन भने हामीले एकदमै धेरै उदार हुँदै गर्दा पनि 20 भन्दा बढी दिने अवस्था रहँदैन।
त्यो त्यसका बारेमा धेरै छलफल गर्ने ठाउँ पनि उपयुक्त होइन भन्ने लाग्छ। यद्यपि त्यसरी म त्यतातिर धेरै जान्न, म विभागकै कुराहरूमा जान्छु, अर्को कुनै बेला यसको बारेमा गरौँला। माननीय सभापतिज्यू, यो 2074 सालमा संविधान निर्माण भइसकेपछि भएको निर्वाचन पछाडि बनेको शक्तिशाली सरकारले जब यो दुईवटा निकायहरूलाई प्रधानमन्त्री कार्यालय मातहत लिएर गयो, त्यस पश्चात तत्कालीन प्रमुख प्रतिपक्षी दलले संसदमा यो विषयमा पूर्ण रूपमा असहमति जनायो र दलगत रूपमा पनि यसमा निर्णय गरेर आफ्नो पोजिसन लियो। त्यो दलको सदस्य भएकोले गर्दा मैले अहिले पनि त्यो पोजिसन बोकिरहेको छु र उपयुक्त ठाउँमा विषय लगातार उठाइरहेको पनि छु। र मलाई याद भएसम्म अहिलेको सम्माननीय प्रधानमन्त्री दलभित्रकै प्रतिपक्ष हुनुभएको हुनाले गर्दा उहाँले लगाउनु भएको आरोप पत्रमा पनि यो विषय उठाइएको थियो। त्यसैले पूर्व प्रधानमन्त्रीहरूसँग एउटा प्रश्नको उत्तर हामीले खोज्नुपर्ने छ। आफू प्रधानमन्त्री नभएको बेलामा प्रधानमन्त्री कार्यालयमा यो लिएर जाँदै गर्दा स्वेच्छाचारी प्रधानमन्त्री बनाउनका निम्ति हतियारहरू हुन सक्दछन् भन्ने लाग्ने, तर आफू प्रधानमन्त्री भइसके पछाडि चाहिँ यो निकाय छोड्नै मन नलाग्ने, यस्तो मन किन बदलिन्छ होला भन्ने कुरा चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई लगातार हामीले सोधिराख्नुपर्नेछ। सो उत्तर नआए पनि प्रश्न उठाइराख्नुपर्नेछ। सबै प्रश्नको उत्तर आउँदैनन्, तर प्रश्न उठाउन छाड्नु हुँदैन। हाम्रो कानुन छ र कानुनसम्म ढङ्गले निकायहरू बनेका छन्, चलिरहेका छन्, हामीले अपेक्षा गर्ने कुरा त्यही हो। तर मैले अगाडि राखेको विषयसँग यो किन जोडिन्छ भने यसको पछाडिको नियत एउटा भएको हुनाले गर्दा कानुनसम्मत भन्दा पनि कता कता कार्यकारीको इच्छामा यो संस्थाहरू चल्छ कि भन्ने आशंकाहरू रहने भए, यो कार्यकारी शक्ति उनीहरूले यसलाई हतियार बनाउँछन् भन्ने आरोप छ। र एउटा राजनीतिक दलभित्रको प्रतिस्पर्धामा समेत पनि यी एजेन्सीहरू प्रयोग भएका उदाहरणहरू छन्, प्रमाणहरू छन्। त्यस कारणले गर्दा यी आरोपहरू बजारी आरोपहरू हुन् भनेर मात्रै यसका बारेमा ध्यान नदिने अवस्था पनि छैन। यसका बारेमा सम्बन्धित निकायले आफ्नो केही कुराहरू पक्कै पनि राख्ला। यति राखिसकेपछि मेरो अब केही प्रश्नहरू नै छन्। राजस्व अनुसन्धान विभागलाई मेरो प्रश्न, यो राजस्व चुहावट सम्बन्धी अहिले पनि पटक पटक उठेको छ, अनुसन्धान गर्ने यसको एउटा मुख्य काम भएको हुनाले गर्दा अर्थ मन्त्रालयसँग सम्पूर्ण रूपमा अलग रहेर काम गर्दाखेरि, यद्यपि समन्वयको कुराहरू होला तर यसको यो संरचना, यसको अभिमुखीकरण नै फरक ढङ्गले काम गर्दै गर्दाखेरि यसको मुख्य काम जुन हो, यो काम गर्ने कुराको सन्दर्भमा अप्ठ्यारो भएको तपाईँहरूले महसुस गरिराख्नु भएको छ कि छैन? तपाईँहरूले कानुनमा समयानुकूल संशोधन गर्नुपर्ने कुरा भनेर भन्नुभएको छ, उठाउनु भएको छ। ती कानुनहरू तपाईँहरूको विचारमा आधारभूत रूपमा चाहिँ के कानुनहरू हुन्? कर कानुनमा, राजस्व अनुसन्धानको कानुनको दायरालाई स्पष्ट बनाउनका लागि कुन कुराहरू तत्काल संशोधन हुनुपर्छ भन्ने तपाईँहरूले अपेक्षा राख्नुभएको छ? तपाईँहरूले आफूले प्रस्तुत गर्नुभएको यहाँ यो चार पृष्ठको जुन आफ्नो सानो प्रतिवेदन छ, यसमा सङ्गठनमा कार्यरत जनशक्तिमा नैतिकता, निष्ठा, सदाचारिताको विकासमा जोड दिने भनेर भन्नुभएको छ। यो निजामती सेवाको हाम्रो आफ्नो एउटा मान्यता नै हो। तपाईँहरूले यसमा विशिष्ट रूपमा यो किन महसुस गर्नुभयो, कसरी जोड दिइराख्नु भएको छ, जोड दिने भन्नुभएको छ, कसरी दिनुभएको छ? छवटा बुदामा चुनौती राख्नुभएको छ, त्यो ल्याबदेखि लिएर तालिमसम्म, डिजिटल फ्रडमा तपाईँहरूले हासिल गर्नुपर्ने विशिष्टतादेखि लिएर गैरभन्सार बिन्दुबाट हुने चोरी पैठारीको नियन्त्रणसम्मको विषयहरू उठाउनु भएको छ। तर तपाईँहरूले गर्ने प्रयास र तपाईँहरूले उठाउनु भएको चुनौतीहरूको बिचमा काहीँ भेट भएको देखिन्न। तपाईँहरूले देख्नुभएको चुनौतीहरू तर स्वयं प्रधानमन्त्रीको मातहत रहेको कार्यालय भएको हुनाले गर्दाखेरि यो कुरा तपाईँहरूले उठाउनु भएको चुनौतीलाई प्रधानमन्त्रीले कसरी बुझ्नुभएको छ, यी चुनौतीहरूमा कसरी काम भइरहेका छन्, यो अर्को जान्न चाहेको विषय यो हो। र अहिले यहाँ थुप्रै मान्य सदस्यहरूले थुप्रै उदाहरणहरू राख्नुभएको छ, यो उदाहरणहरू बग्रेल्ती भेटिन्छ बजारमा, र राजस्व अनुसन्धानको बारेको एउटा बाहिर बनेको इमेज चाहिँ अहिले ठिक कुरा उठेको छ, यो अहिले आएर पछाडि यो लगातार यो संस्थाको इमेज चाहिँ के बनेको छ भने यसले धम्क्याउँछ, यसले तर्साउँछ, यसले कतिपय सन्दर्भमा एक्सप्लोर्ड गर्छ भन्ने बनेको छ। यो कुरालाई तपाईँहरूले कसरी बुझ्नुभएको छ वा सुन्नुभएको छ कि छैन, यसलाई इन्कार गर्नुहुन्छ वा यसलाई आंशिक सत्यता छ भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ वा पूर्वाग्रही आरोपहरू मात्र भन्नुहुन्छ? सम्पत्ति शुद्धिकरण विभागलाई मेरो प्रश्नहरूमा, यो पूर्वाग्रहको बेनामी उजुरीको आधारमा कसैलाई परेशानी गर्ने माध्यम बनेको भन्ने सुनिन्छ, यो हो कि होइन? 80% सक्सेस रेटको कुरा आयो मुद्दा दर्ता गरेको कुरामा, अहिले मान्यजीले थोरै डेटा पनि राख्नुभएको छ, यहाँ लगेको थोरै र दर्ता भएको उजुरी धेरै परेको छ, बेनामी उजुरीहरू छन्, त्यस कारणले गर्दा लग्नका निम्ति त्यसले त्यो क्वालिफ त्यसमा चाहिने जुन
क्वालिटी हुनुपर्ने हो, मेरिट हुनुपर्ने हो, त्यो नभएकोले नलगिएको भन्ने तर्क नै पक्कै होला। तर के कुराहरू सुनिन्छ भने यसका सन्दर्भमा प्रशस्त रूपमा मोलमलाई हुन्छ भन्ने कुरा सुनिन्छ। बेनामी उजुरी दर्ता भएपछि लैजाउँ कि नलैजाउँ भनेर केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीजीका म आफै पनि एउटा अर्को सन्दर्भमा जाँदै गर्दा एउटा व्यवसायीले मैले यदि कुनै पनि गलत काम गरेको छु र मेरो सम्पत्ति शुद्ध छैन भने मलाई प्रचलित कानुनअनुसार आजै दण्ड दियोस्, तर सम्पत्ति शुद्धिकरणमा मेरो मुद्दा अल्झाइदिएको कारणले गर्दाखेरि म अब चाहिँ मानसिक रूपले पनि विक्षिप्त भएको छु र यसको छिनोफान हुनेवाला पनि छैन र मैले अब थप व्यवसाय गर्नेवाला पनि छैन। मैले सारा सबै कुरा मेरो हातखुट्टा बाँधिएको छ भनेर भनेको यो एउटा सन्दर्भमा यहाँ सम्झन चाहन्छु। र केही दिन अगाडि बजार भएको अर्को हल्ला पनि म सम्झन्छु। यसै गरिकन एउटा बेनामी उजुरी परेको, बेनामी उजुरी परिसके पछाडि व्यवसाय एकदम आत्तिएको, व्यवसाय आत्तिसकेपछि एकजना बिचौलियाले म कुरा गरिदिन्छु भनेर भनेको र त्यसपछि अहिले व्यवसाय ढुक्क भएको। यो हल्ला हो वा होइन मलाई थाहा छैन, तर मैले सुनेको कुरा मैले खालि यहाँ राख्न मात्र चाहेँ। यो टास्क फोर्सले दिएको सुझाव बमोजिम घर जग्गाको आयात निर्यातको सहकारीको कारोबार आदिबाट हुने जुन मनी लन्ड्रिङ छ, खास काम गर्नुपर्ने यो यसो विभागले के काम गरिरहेको छ? तपाईँहरूले पनि केही समस्याहरू देखाउनु भएको छ, कर्मचारी परिवर्तन समन्वय नभएको कुराहरू, खास गरिकन यो टास्क फोर्सले गरेको जुन सिफारिसको पालना गर्ने कुरा नै हो भनेर भन्नुभएको छ आफ्नो रिपोर्टमा, त्यो कसरी भइरहेको छ? ती सिफारिसहरू के हुन्, त्यसको पालना कसरी भइरहेको छ? यो जे कामको लागि बनाइएको त्यो काम यसले गरिरहेको छ नि, यो बरालिएको छ भन्ने यसका बारेमा गम्भीर आरोप छ, यसलाई तपाईँहरूले कसरी लिनुभएको छ? मैले यी कुराहरू राखेँ र मेरो अन्त्यमा चाहिँ मलाई खालि एउटा सभापतिजी एउटा हामीले ध्यान दिनुपर्ने कुरा, हामीले अहिलेसम्म सबै अर्थतन्त्रमा समस्याको बावजुद हाम्रो एउटा सजिलो के थियो भने प्रत्येक वर्ष राजस्व हाम्रो लक्ष्यअनुसार उठ्दै जान्थ्यो, बढ्दै गइरहेको थियो, चलिरहेको थियो, त्यसैले हाम्रो धन्दा चलिरहेको थियो, हामी जे जस्तो भए पनि चल्दै थियौँ। एकैपटक यो अहिले हाम्रो लक्ष्यअनुसारको राजस्व उठ्न नसकिसकेपछि सबै आत्तिएको अवस्था बनेको छ। आत्तिएको अवस्थामा यो निजी क्षेत्रले उठाएको एउटा कुरामा हाम्रो ध्यान जानैपर्छ, आत्तिएको अवस्थामा फेरि हाम्रो एजेन्सीहरूबाट जसले कर तिरिरहेको छ त्यहाँ थप दबाब हुने, त्यहाँ थप निचोरिने, किनकि राजस्वको लक्ष्य भेट्न सकिन्न, दबाब छ, बजेटको आकार पनि बढाउनु पर्यो, त्यसो गर्दा के गर्ने भन्दै गर्दा त्यसले झन् थप एउटा भिसिएस एउटा के बन्ने भने झन् भइरहेको अर्थतन्त्रको पनि थप थप शिथिलता आउने कुरा हुनसक्छ कि भन्ने सन्दर्भमा हाम्रो समितिको तर्फबाट हामीले बारम्बार स्थलबलहरू राख्नुपर्ने, ध्यान दिनुपर्ने कुरा छँदैछ। र मलाई अर्को कुरा सभापति एउटा तपाईँलाई अन्तिममा के अर्को विषय पनि राख्न चाहन्छु भने यो अघि नै थोरै कानुनको कुरा आयो, यो हामी यो कानुनको शासनको विधिको शासनको पक्षमा हामी सबैजना छौँ नै, त्यसैले कानुन त्यो भनेको हामी सबै कानुनको अगाडि बराबर छौँ, कोही ठुलो छैन, कोही सानो छैन, कोही प्रोटेक्टेड छैन, जतिसुकै शक्तिशाली भए पनि कानुन सबैको लागि बराबर हुन्छ भन्ने नै हो। तर हाम्रो सन्दर्भमा चाहिँ सायद निजी क्षेत्रले सङ्केतमा बताउन खोजेका कुराहरू पनि त्यो होला, जस त्यसको मर्म हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। कानुनै बदनियत राखेर बनाइयो भने, र कानुन त सङ्ख्याको आधारमा बन्छ, सङ्ख्या भनेको आखिर फेरि सङ्ख्याले पनि दृष्टिकोण बोक्छ, मैले बोक्ने दृष्टिकोण बोक्नेको मान्छेहरू धेरै भयो भनेदेखि भने धेरै मान्छेको दृष्टिकोण एउटै हुन्छ, त्यो भनेको बहुमत हुन्छ, बहुमतले कानुन बनाउँछ, पार्लियामेन्ट पनि बहुमतले कानुन बनाउने हो। त्यसरी बहुमतले कानुन बनाउँदै गर्दाखेरि कहिलेकाहीँ ठिक कानुन बनेन भने त्यो एक त कानुनै गलत बन्न सक्छ, अर्को कानुनको लाई माध्यम बनाएर शासकले आफ्नो चाहना बमोजिम शासन गर्न सक्छ, त्यसलाई हामी रुल बाई ल भनेर भन्छौँ। त्यसरी हाम्रो सन्दर्भमा चाहिँ कुरा रुल अफ लको होइन, हामी कता कता बरालेर कतिपय सन्दर्भमा चाहिँ विधिको शासनभन्दा पनि विधिले शासन रुल बाई ल जुन कुरा हेर्दै गर्दा लिगालिटीको एङ्गलबाट हेऱ्यो भने मिल्छ, किन कानुन बनेको छ, कानुनअनुसार गरिएको छ, तर त्यो कानुन त्यसरी यहाँ अहिले भर्खर हामीले सिएनआईको पनि पायौँ, एफएनसिसिआईको अध्यक्षको कुराहरू पनि सुन्यौँ, उहाँले लगातार उठाएर राख्नुभएको कुराहरूको सन्दर्भमा चाहिँ यहाँ हामी के कुरामा प्रष्ट हुनुपर्छ लाग्छ भनेदेखि भने जहाँ बदनियत राखिएको छ, जहाँ गलत छ, जहाँ गलत काम भएको छ, त्यो जति राजनीतिक हिसाबले शक्तिशाली होस्, त्यो जति ठुलो व्यापारी होस्, व्यवसायी होस्, उद्योगपति होस्, घरानिया होस्, चाहे त्यो राजनीतिक घरानिया होस्, चाहे त्यो व्यवसायिक घरानिया होस्, कानुनले सबैसँग समान व्यवहार गर्छ, गर्नै पर्छ। त्यहाँ कुनै स्पेसल प्रोटेक्सन कसैले पाउँदैन, पोलिटिकल मान्छेले पनि पाउँदैन, अरू कम्युनिटीको मान्छेले पनि पाउँदैन। हाम्रो तर हाम्रो कानुनहरू बन्दै गर्दा वा बनाउँदै गर्दाखेरि चाहिँ सँगै के रहनु हुँदैन भनेदेखि भने चाहिँ हामीहरू कहीँ कतिपय ठाउँहरूमा चाहिँ कुराहरू उठेको छ, यो जस्तो समन्वय गर्नुभयो सभापति लगायत यहाँ उहाँले नै भन्नुभएको छ, हेर्नुहोस् त राष्ट्र ब्याङ्कबाट वित्तीय इकाइ छ, हाम्रो सिआइबी छ, सबै कुरा समन्वय गर्नु ठाउँमा पछिल्लो समयमा चाहिँ स्टेटकै मसिनरीले कहिलेकाहीँ बरालिने, काहीँ चाहिँ एकदम हिरोइजम देखाउनु पर्ने, जसको कारणले गर्दाखेरि चाहिँ जे कुरा हुनुपर्ने त्यो कुरा नहुने, जाने जसले दण्ड पाउनु पर्ने त्यसले दण्ड नपाउने, त्यो दण्डबाट उन्मुक्ति पाउने, तर त्यसले आम रूपमा चाहिँ त्यो कम्युनिटीलाई, चाहे जुनसुकै कम्युनिटी होस् त्यसलाई चाहिँ ठुलो असर गर्ने,
त्यसले खास गरी अहिलेको सन्दर्भमा चाहिँ हाम्रो बिजनेस कम्युनिटीलाई त्यसले ठुलो उथलपुथल असर गर्ने हो, त्यो खालको स्थिति नहुनेतर्फ पनि स्टेटका मसिनेरीहरूलाई हामीले सचेत बनाउनु पर्ने काम हाम्रो हामीले राखिराख्नुपर्छ भन्ने लाग्छ। एउटा गल्ती हामीबाट पनि भएको छ कि हामीले यो संसद व्यवस्थापिका संसद खास गरिकन लोअर हाउसबाट हामीले पार्लियामेन्टबाट हामीले सम्पत्ति शुद्धिकरण सम्बन्धी बिल पास गऱ्यौँ अघिल्लो चुनावभन्दा अगाडि नै रातारात हामीले चाहिँ नियमहरू संशोधन गरेर पास गऱ्यौँ, निलम्बन गरेर पारित गऱ्यौँ, तर राष्ट्रसभाले त्यसलाई नियमन निलम्बन गरेर पारित नगरिदिँदाखेरि समितिमा पठाउँदै गर्दाखेरि चाहिँ अहिले ग्रे लिस्टको कुरा चाहिँ सायद त्यतिखेर नभए सायद त्यतिखेर अब्जर्भेसनको हामी धेरै सजिलो अवस्थामा हुन्थ्यौँ। राष्ट्रसभालाई हामीले अनुरोध पनि गऱ्यौँ त्यतिखेर, तर उहाँहरूले नगर्दाखेरि उत्पत्ति प्रतिनिधि सभामा भएकोले गर्दा फेरि फर्केर त्यो प्रतिनिधि सभामा आयो। आज बल्ल विधान समितिले पारित गर्यो उहाँहरूको हिजो। एउटा समय अलिकति थोरै हाम्रो संसदबाट पनि हामीबाट केही कुराहरू समयमा गर्न नसक्दाखेरि भएको छ। र मेरो अन्तिममा चाहिँ यहाँ मान्यवरले भन्नुभएको कुरासँग मेरो भावनासँग सहमति छ, तर यो कुराले पनि हामीले याद गर्नुपर्छ, यो दलहरूको एउटै धारणा रहनुपर्छ, सब एउटै कुरामा सहमत हुनुपर्छ भन्नेले सबलाई जिम्मेवारीबाट भाग्न सजिलो बनाएको छ। एउटै धारणा रहँदैन। म एकछिनलाई मान्दैन, म नाफा भनेको एकदमै सकारात्मक कुरा हो भन्ने राजनीतिक दृष्टिकोण राख्ने मान्छे हुँ। नाफाले नै इकोनोमीलाई चलायमान बोलाउँछ भन्ने कुरा मान्दछु म। त्यसकारण नाफा भन्ने तत्त्व भएन भने इकोनोमी बन्दैन भन्ने कुरा मान्दछु म। तर नाफा नै समस्या हो, शोषण नभएको नाफा हुँदैन भन्ने अर्को राजनीतिक दृष्टिकोण छ। त्यो राजनीतिक दृष्टिकोणलाई बोकेर जनमत बन्छ, त्यो जनमतबाट जनप्रतिनिधि हुन्छ, अनि हाम्रो बिचमा एउटै धारणा बन्छ। म 1990 नेपालका उद्योगहरू निजीकरण नगरेको नेपाल त्यही बेलामा टाटपल दिन्थ्यो भन्ने मान्यता राख्छु, र म त्यो बेलामा निजीकरण गर्ने त्यो बेलाको प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई पटक पटक धन्यवाद दिन्छु। म साथीहरू रामशरण महतलाई म पटक पटक सलाम गर्छु कि उनीहरूले नेपालको अर्थतन्त्र जोगाइदिए भनेर भन्छु। तर नेपालको ठुलो एउटा राजनीतिक पङ्क्ति छ जसले नेपालको अर्थतन्त्र डुबाउने सबैभन्दा ठुलो खलनायक नै त्यो बेलाका पात्रहरू हुन् र उनीहरूको कारणले गर्दा र त्यो निर्णयको कारणले गर्दा नेपालको उद्योग डुब्यो। र अहिले पनि पटक पटक कुनै पनि छलफल आयो भने, कुनै राजनीतिक सन्दर्भ आयो भने हामी गर्नेछौँ ती हिजो बन्द भएको उद्योगहरूलाई फेरि सरकारले सञ्चालन छ, सरकारले चुरोट बनाउने छ, सरकारले लत्ता कपडा बनाउने छ, सरकारले इट्टा बनाउने छ, सिमेन्ट बनाउने छ भनेर भन्ने राजनीतिक दृष्टिकोण राख्ने पनि हामीहरू छौँ। म सही गलत भन्दिनँ, मेरो दृष्टिकोण मेरो ठाउँमा मलाई सही लाग्ला, अर्को अर्को ठाउँमा सही लाग्ला। भनेपछि हामी सबैको सबै कुराका सन्दर्भमा एउटै कुरा हुन्छ त? हुँदैन नि त। त्यसैले तपाईँहरू मिलेर एउटै कुरा हुनुहोस् भनेको तपाईँहरू मिलेर सबैले एउटै व्यवसाय गर्नुहोस् भने जस्तै हो कि? त्यसले भावना स्पिरिटलाई म सम्मान गर्छु। यो बेलामा पार्लियामेन्टमा चाँचर कानुन पास होस् भन्ने कुरामा, तर पार्लियामेन्टमा बन्ने कानुनमा नै हाम्रो फरक दृष्टिकोण हुन्छ। पार्लियामेन्टमा बन्ने कानुनको सन्दर्भमा म कतिजनाले मोर यो चाहिँ बिजनेस फ्रेन्डली हुनुपर्छ भन्ने लाग्ला, कतिलाई बिजनेस फ्रेन्डली भन्ने कुरा अर्को ढङ्गले लाग्ला। यी कुराहरूमा पनि हामीले अलिकति खुलेर समयमा उपयुक्त समयमा बहस गर्नुपर्छ। खालि आज उपयुक्त समय होइन, मैले खालि एउटा सन्दर्भ उठेको उठाएँ। मान्य सभापति, समयको लागि धेरै धेरै धन्यवाद। मान्य सदस्य।